Jindabad! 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 Hey, Daju, sundus na. Yeah, hamro Manish Rai ko ghar kahan ho? Eta ho? Jau na, dekhai dinus na, la. Aunus na. मलाई भेट्ने सानो काम थियो कि एकपल्ट आएको कि भन्ने बिर्सी पठाएछु नि त तपाईँको हो के गाउँको यही हो मनिष सर ए ल हुन्छ भनेर मनिष सर मनिष सर ओ मनिष सर हामी बजारबाट आएको नानु ए आउनुहोस् न भित्र आउने बेला भयो होइन दिदी बाहिरै ठिकै छ यहाँ त रमिताहरू पनि राम्रो देखिएछ बाहिर बस्छु तपाईँलाई त बजारमा खोज्दा खोज्दा हैरान भएर यहाँ तपाईँ त घाँस कटाइमै व्यस्त रहेछ त अन्त तपाईँ चाहिँ चुनाउको बेला कहाँ यहाँ गाईलाई ध्यान दिनुभएको हौ सर यो चुनाउको बेला त उहाँ जस्तो नेतालाई पो ध्यान दिनुपर्छ त अब गाईलाई स्याऱ्यो भने दुध गोबर गहुँ दिन्छ नेतालाई स्याऱ्यो भने के पाउँछ पानी धरे त बेच्नु खोज्छ मोराहरू एकछिन बस्छ चुनाउको लागि गाउनु पर्छ यस्तो बोक्यो है खुस्कियो त्यही त हो पाउँछु नि गुरु अन्त कति गाउने आउनु भएको अरे दुध बेचेर गाई पालेर के फाइदा पोलिटिक्समा आउनुहोस् न पोलिटिक्समा पैसै पैसा मैले गाउँ बस्तीको अस्तित्व बचाउनको लागि चाहिँ गाई पालेको गाई पालेर चाहिँ गाउँको अस्तित्व कसरी बाँच्छौ अहिले नि गाउँमा मान्छेले गाई नपालेर क्या दुध पाउनु छोडेको गाउँको मान्छेहरू 50 रुपियाँ लिटरको दुध ल्याउनुको लागि नि 110 रुपियाँ लिटरको पेट्रोल स्कुटीमा हालेर दुध ल्याउनु बजार जानु पर्दैन अहिले गाउँघरमा नि दुधको अभावले गर्दा बिरालोले धरि ब्ल्याक टी चाट्नु थालेको छ लु तपाईँ गाई नै पाल्नुहोस् गाउँमै बस्नुहोस् तर यो चुनावभरि चाहिँ बजारमा आएर हामीलाई प्रचार प्रसारमा सहयोग गर्नु पर्यो तपाईँको त भुल राम्रो छ नि त्यसैले गर्दाखेरि हाम्रो नै विकासन गरिदिनुहोस् न तपाईँहरू चाहिँ कुन चाहिँ पार्टीको अब हाम्रो त इन्डिपेन्डेन्स नि अब क्यान्डिडेट तपाईँ त पहिलाको रुलिङ पार्टीको कमिसनर होइन अब त पहिलाको कुरा छोडिदिनुहोस् न पहिला त के भयो भयो तर अब इन्डिपेन्डेन्ट उठेर जितेर जसले बोर्ड गठन गर्छ त्यो पार्टीलाई सहयोग गर्ने हो अनि एउटा दामी डिपार्टमेन्ट हात पारेर आफ्नो या हामी सबैको भलोको लागि जसले फाइदा हुन्छ नि त्यो काम गर्नुपर्छ बुझ्नुभयो म त बुझिनँ त्यस्तो सिम्पल कुरो कस्तो नबुझेको पहिला रुलिङ पार्टीबाट उठेर जितेर कमिसनर भएको मान्छे अहिले इन्डिपेन्डेन्टमा उठेर जित्ला पहिला त्यो जितेर कमिसनर भएको बेला राम्रो काम गरेको भए यस्तो हाल हुन्थ्यो तपाईँको हुन्थेन नि जनताको भोटले जितेर गएपछि आफ्नै क्यापेसिटीले जितेर आएको जस्तो विचार आउँदो रहेछ आफैले गरेको बाचा बनाउने नि भुलुङ भुलुङ लाग्दो रहेछ चौकीमा पुगेपछि अब जितेर चाहिँ त्यस्तो हुँदैन त अब जित्ने सपना छोडिदिनुहोस् भोटमा खर्च गर्ने पैसा बचाएर राख्नुहोस् भविष्यमा काम होस् म आफ्नो बलबुतामा जित्नु सक्दैन भनेर त तपाईँकोमा हेल्प माग्न आएको त तपाईँ जस्तो नेताहरू यहाँनिर मलाई सहायता माग्नु आउँछ भनेर चाहिँ म यहाँ आएर बसेको नि त हो अब मुनी तपाईँलाई जुनै पार्टीले टिकट दिए पनि जित्छै भनेर हल्लै छ त हो अन्त गाउँमा त
त्यही भएर त म यहाँ आएर बसेको त होइन। तपाईँलाई वार्ड कमिसनर हुने मन छैन? अब इच्छा त छ नि, क्यापेसिटी छैन। नगरपालिका प्रशासन भनेको के हो, म्युनिसिपालिटी एक्ट भनेको के हो, केही त थाहा छैन। भरे जेसिबी कुदाउनेले माथि हजार चलाए जस्तो मात्रै हुन्छ। त्यही कारणले चाहिँ तिन तिनवटा पार्टीको अफर क्यान्सल गरेर चाहिँ म यहाँनिर आएको। तर भोट लाउनु चाहिँ म जान्छु, त्यो चाहिँ म गर्छु। नगरपालिका एक्ट र पावर त थाहा छ नि मलाई, पाँच वर्ष त मजाले भोट चलाएको पो त। पाँच वर्षमा जनतालाई बताउन सक्ने उपलब्धिको काम चाहिँ के चाहिँ गर्नुभयो त? मलाई पार्टीले टिकट नदिएकोले, अर्कोलाई जिताएर पठाएकोले गर्दा पाँच वर्ष ग्याप भयो। त्यसले गर्दा पुरानो डल्लै काम बिर्सिएँ। रजिस्टरमा खोज्यो भने भेट्छ। ए रेजिस्टरमा चाहिँ छ, फिल्डमा चाहिँ छैन। कुरा बुझ। तर यसपालि गणेश बाबुलाई जितायो भने नि रेजिस्टर र फिल्ड दुइटै ठाउँमा हुन्छ काम। तर उहाँलाई माथि पुऱ्याउनु चाहिँ तपाईँको साथ चाहियो नि फेरि। तर तपाईँ जस्तो झिङ्गेदमा उठ्ने इन्डिपेन्डेन्ट क्यान्डिडेटलाई चाहिँ नि सहायता होइन कि, भोट पनि दिदिन। होइन, कस्तो डिमोरलाइज हुने कुरा गर्नुभएको तपाईँ त? इन्डिपेन्डेन्ट क्यान्डिडेट होइन, इन्डिपेन्डेन्ट क्यान्डिडेट नराम्रो होइन, तर तपाईँहरू जस्तो झिङ्गेदमा हुनु भएन नि त। स्वाभिमानसँगले जितेर स्वाभिमानसँगले वार्ड बसीको हितमा काम गर्नु पर्यो नि। भनौँ, अर्को पार्टीसँग मिलेन भने चाहिँ के चाहिँ गर्नु सक्छ हौ इन्डिपेन्डेन्ट क्यान्डिडेटले? उसको योग्यता छ भने नि उसलाई चेयरम्यानको चेयर चाहिँदैन, उसले साधारण कमिसनर भएर पनि उसले जनताको सेवा गर्नु सक्छ। हो त नानी, म लिडर हो। म सानो पनि होइन, ठुलो पनि होइन, मिडियमको। हाम्रो पार्कको सानो ठुलो मिडियम सबै नेताले थाहा छ नि त। त्यही भएर हाम्रो आमाले बाबालाई लिडर रहनु भन्नुभएको है बाबा। देख्नुभयो, सुन्नुभयो, पहाडको नेताहरूप्रति नि जनसाधारण मात्र होइन बाल बालिकाको मनमा पनि यस्तो छाप छ। सन्ते, हामी त खत्तम रहेछौँ नि है। खत्तमै भन्नु पऱ्यो नि नानीले त, त्यसो भनिसकेपछि खत्तमै भन्नु पऱ्यो। अब बुझ्यो, सत्तामा भएको बेलामा राम्रोसँगले काम गरेको भए नि आजको दिनमा दैलो दैलो घर घर भोट देऊ न भोट देऊ न भन्दै जानु पर्थेन नि त। अब घर जानुहोस्, भोटको दिन हाम्रो वार्डको योग्य उम्मेदवारलाई चाहिँ एकदम जनताको सेवा गर्ने उम्मेदवारलाई ठ्याक्कै थिचिदिनुहोस्। अहिले तपाईँहरूको मनमा भोटको किडा स्याउ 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 चलिरहेछ नि, त्यो आफै थचक्कै बस्छ।